नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल असार 20 गते सोमबार, इस्वीसम्म 2022 जुलाई 4 तारिक। विशेष गरी शुक्रबार यता परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा सडक अवरुद्ध सँगै बाढी पहिरोले सताएको छ। बाढी पहिरो सँगै विपदका घटनाको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। विपदका घटनाबाट 2.5 महिनामा 101 जनाको मृत्यु। देशका 22 जिल्ला पहिरोको उच्च जोखिममा, भल तर्काउँ, नाली र कुलेसो सफा गरौँ अभियान जारी। बर्खे बिदा भइसक्यो विद्यार्थीको हातमा पुगेन अझै पनि पुस्तक। बालबालिकाका लागि थप 23 लाख खोप काठमाडौँ आइपुग्यो। जानकी मन्दिरबाट हरायो अरबौंको गरगहना। विनोद शाही मृत्यु प्रकरण, पञ्चदेवल विनायकी मेयर पक्राउ। बालेनले लगाइदिएको सिरपेज विवादमा नेपालमा पहिलो पटक देखियो ओमिक्रोनको उपप्रजाति BA.5। राहदानी वितरण प्रभावकारी बनाउन युवा सङ्घको माग। भारतीय दूतावासद्वारा एम्बुलेन्स र विद्यालय बस प्रदान। जेठ 14 गते रातिको CCTV फुटेज डिलिट भएको अर्थ मन्त्रालयको जवाब। अब सूचना विभागका सबै सेवा अनलाइनबाटै दिन पाइने। बाबुरा माओवादीमा फर्किनुको विकल्प नभएको शिक्षा मन्त्री पौडेलको भनाई। सभामुख सापकोटा र मलेसियाका उपसभामुख रसिद बीच भेटवार्ता। मान्छे हिँड्ने र साइकल गुन्ने बाटोमा सरकारको काँडेतार। 15 दिनमै जिल्लामा पासपोर्ट पुर्याउने राहदानी विभागको अनुरोध। जुन महिनामा मात्रै नेपाल भित्रिए झन्डै 47,000 पर्यटक। दोलखामा बस दुर्घटना हुँदा 22 जना घाइते। बल्खुमा भ्यानले ठक्कर दिँदा बालकको मृत्यु, महिला घाइते। पर्यटक लुटपाटको आरोपमा हुम्लामा 7 जना पक्राउ। थप 53 जनामा कोरोना संक्रमण, मृत्यु शून्य। सुनको भाउले छलाङ मार्दै दोहोरो अङ्कले बढ्यो शेयर बजार, 2.5 अर्बको कारोबार। र U20 फुटबल टिम दोस्रो चरणमा 30 खेलाडी छनौट, 11 जना बाहिरिए। अब सुन्नुहोस् पुरा समाचार। विपदका घटनामा परि पछिल्लो 2.5 महिनाको अवधिमा नेपालमा 101 जनाले ज्यान गुमाएका छन्। 2079 वैशाख 1 गतेदेखि असार 18 गतेसम्मको अवधिमा विपदका घटनामा परि उनीहरूको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सो अवधिमा पहिरो, बाढी, भारी वर्षा, चट्याङ, सर्पदंश, आगलागी, जंगल आगलागी, हावाहुरी र जनावरको आक्रमणका घटनामा परि उनीहरूको मृत्यु भएको हो। 2079 साल सुरु पछि सबैभन्दा बढीको मृत्यु चट्याङ लागेर भएको छ। चट्याङ लागेर पछिल्लो 2.5 महिनाको अवधिमा 39 जनाको मृत्यु भइसकेको छ। उक्त अवधिमा पहिरोमा परि 11, बाढीमा परि 3, भारी वर्षाका कारण 3, सर्पको टोकाइबाट 5, आगलागीमा परि 20, हावाहुरीका कारण 8 र जनावरको आक्रमणमा परि 12 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। बितेको 2.5 महिनाको अवधिमा विपदका घटनामा परि 3 जना बेपत्ता भएका छन्। प्राधिकरणका अनुसार यस वर्ष विपदका घटनाका कारण राज्यले 65 करोड 21 लाख 23,560 रुपियाँ बराबरको आर्थिक क्षति बेहोरिसकेको छ। सबैभन्दा ठूलो आर्थिक क्षति आगलागीका घटनाले 54 करोड 96 लाख 34,460 रुपियाँ बराबरको क्षति गरेको छ। पहिरोका घटनाले हालसम्म 4 करोड 47 लाख 75 हजार रुपियाँ र हावाहुरीले 2 करोड 54 लाख 11,800 रुपियाँ बराबरको आर्थिक क्षति गरेको प्राधिकरणले जनाएको छ। 5 थरको फालेलुङ गाउँपालिका 7 रातमाटेमा शुक्रबार राति गएको पहिरोमा परेर 55 वर्षका रूपलाल मगरको ज्यान गयो। उहाँकी श्रीमती 45 वर्षीय गोमा र भतिजी 19 वर्षीय एलिसा बेपत्ता हुनुहुन्छ। आइतबार दिउँसोसम्म गोमा र एलिसाको अवस्था थाहा हुन सकेको छैन। सुतिरहेको अवस्थामा रूपलालको घर पहिरोले बगाएको हो। घरभन्दा झन्डै 300 मिटर माथिबाट पहिरो आएको थियो। सडक योजनाको मर्मतको काममा ढिलाइ हुँदा पहिरो गएको स्थानीयवासीको गुनासो रहेको छ। सडक
बेल नाली ग्याबिन वालका लागि खनेर छोडिएको छ। यसरी खनेको ठाउँबाट पानी बग्दा पहिरो गएको अनुमान गरिएको छ। यसै रात असार 17 गते परेको पानीका कारण खोटाङको केपिलासगढी गाउँपालिका 1 फेदी शुक्रबारेका बुद्धिराज राईको घरमुनिबाट पहिरो खस्यो। बुद्धिराजको घर छेउबाट झरेको पहिरो यही तल सडकमा थुप्रिएको छ। पहिरो थुप्रिएको भन्दा तलपट्टि दुजयन्ती राईको घर छ। यो पहिरोले बुद्धिराज र दुजयन्ती सहितका 10 वटा घर जोखिममा परेको वडा अध्यक्ष निरकुमार राईले बताउनु भएको छ। घरमा बस्न जोखिम छ, कति बेला पहिरोले घरलाई तान्ने हो पत्तो छैन। डरका कारण बस्न सकिरहेका छैनौं, बुद्धिराजले भन्नुभयो। पानी परे पनि डर, नपरे पनि डर। जोखिममा रहेका परिवारलाई तत्काल सुरक्षित ठाउँमा सार्न नसके क्षति हुन सक्ने वडा अध्यक्ष राईको भनाइ रहेको छ। सडकका कारण पछिल्ला वर्ष पहिरोको जोखिम बढेको केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईको बुझाइ छ। तर गाउँपालिकाले पहिरो व्यवस्थापनमा प्रभावकारी उपाय निकाल्न सकेको छैन। मनसुनमा हुन सक्ने क्षति न्यूनीकरण तथा पहिरो व्यवस्थापनका लागि प्रभावकारी कदम चालिएको छैन। यो वर्ष मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटना हुन थालेका छन्। जिल्लालाई उच्च र जोखिमयुक्त भनेर वर्गीकरण समेत गरिएको छ। 5 थर खोटाङ सहित 53 जिल्ला पहिरोको जोखिममा छन्। तीमध्ये 22 जिल्ला पहिरोको उच्च जोखिममा रहेका छन्। पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरू 5 थर इलाम, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम, पश्चिम, दैलेख, अछाम र बैतडी हुन्। खोटाङ सहित अरू 31 जिल्ला पहिरोको जोखिम सूचीमा रहेका छन्। यसपालिको मनसुनमा औसतदेखि धेरै पानी पर्न सक्ने जल तथा मौसम पूर्व अनुमान महाशाखाले यसअघि अनुमान गरिसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनका बेला हुन सक्ने बाढी पहिरो सहित सबै खाले विपदबाट अनुमानित 18 देखि 20 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन पनि गरेको छ। सरकारको यो तथ्याङ्कलाई आधार मान्दा यस वर्षको मनसुनमा बाढी पहिरोका कारण मात्रै 5 लाख जना भन्दा धेरैलाई उद्धार वा राहतको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार हिमाल र पहाडका धेरै जसो जिल्लामा पहिरो र तराई मधेसका क्षेत्रमा बाढीको जोखिम रहेको छ। बैतडीको सुनारिया गाउँपालिका 4 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालय फाँटीगडामा कक्षा 7 मा 30 जना विद्यार्थी अध्ययनरत रहेका छन्। ती मध्ये 11 जनाको हातमा मात्रै पुस्तक पुगेको छ। 19 जना विद्यार्थी रित्तो झोला लिएर विद्यालय आउने गरेका छन्। कक्षा 7 को पाठ्यक्रम पनि बदलिएको छ। सबैको हातमा पुस्तक छैन। राष्ट्रिय मावि फाँटीगडाका शिक्षक प्रकाश भाटले भने। यसैगरी सुनारिया 4 का पञ्चदेव आधारभूत विद्यालयमा पनि पाठ्य पुस्तक पुगेका छैनन्। कक्षा 1 र 2 बाहेकका सबै कक्षामा पूरा पाठ्य पुस्तक नपुगेको प्रधानाध्यापक केशव मडैले बताए। जिल्लाका केही विद्यालयहरूले बर्खे बिदा पनि गरिसकेका छन्, तर पाठ्य पुस्तक सबै विद्यार्थीको हातमा पुगेका छैनन्। मेलौली नगरपालिकाका विद्यालयहरूमा वर्षे बिदा भइसकेको छ भने सबै विद्यार्थीहरूको हातमा पुस्तक नपुगेको शिक्षकहरूले बताएका छन्। कक्षा 1 देखि 10 सम्म नै आंशिक विद्यार्थीहरूको हातमा पुस्तक नपुगेको मेलौली 3 मा रहेको सुदर्शन माविका शिक्षक धनसिंह ठगुन्नाले बताए। कक्षा 4, 7 र 9 को पाठ्यक्रम बदलिएको छ, तर सबै पुस्तक पुगेका छैनन्। उनले भने शिक्षा विकास तथा समन्वय इकाइ बैतडीका अनुसार जिल्लामा करिब 20 देखि 25% विद्यार्थीहरूको हातमा पुस्तक पुगेका छैनन्। माथिबाटै पुस्तकहरू कम आएको हुनाले सबै विद्यार्थीको हातमा पुस्तक पुग्न नसकेको शिक्षा विकास तथा समन्वय इकाइ बैतडीका प्रमुख नरेन्द्र अवस्थीले बताए। धनगढी वितरण केन्द्रबाट पनि सीमित तरिकाले नै वितरण भइरहेकाले सबै पाठ्य पुस्तक पुग्न नसकेको उनको भनाइ रहेको छ। जेठ पहिलो सातादेखि नै पठन पाठन सुरु भएको थियो। वर्षे बिदा हुनै लाग्दा पनि पुस्तकहरू नपुग्दा बालबालिकाहरूको पढाइ प्रभावित बनेको मडिलेक मावि मेलौलीका प्रधानाध्यापक रमेश दत्त बागले बताएका छन्। जिल्लामा कक्षा 1 देखि 10 सम्म 83,000 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको करिब थप 23 लाख मात्र फाइजर खोप काठमाडौँ आइपुगेको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले कोभ्याक्स सुविधा मार्फत 22,99,200 मात्र पेडियाट्रिक डोज खोप आइतबार आइपुगेको बताएका हुन्। चौरासियाका अनुसार खोप अभियान सञ्चालन गरिएका 27 जिल्ला पहिलो मात्र लगाउन छुटेका बालबालिकाहरूलाई सो खोप दिइनेछ। बाँकी दोस्रो मात्रका लागि राखिनेछ। यसभन्दा अगाडि कोभ्याक्स सुविधा मार्फत 22,03,200 मात्र खोप नेपाल आएको थियो। 5 देखि 11 वर्षसम्मका 39 लाख बालबालिकालाई 84 लाख डोज कोभ्याक्स सुविधा मार्फत नेपाललाई 4 पटक गरी उपलब्ध गराउनेछ।
जानकी मन्दिरका महन्त दासले मन्दिरबाट अरबौं रुपियाँ बराबरको गहना हराएको खुलासा गरेका छन्। जानकी मन्दिरको सौन्दर्यीकरणको नाममा मध्य प्रदेश सरकारले भ्रष्टाचार गरेको आरोप समेत उनले लगाएका छन्। जानकी मन्दिरको गरगहना हराउने डरले तत्कालीन राजा महेन्द्र शाहको आदेशमा 2020 सालमा जानकी मन्दिरका तत्कालीन महन्त रामशरण दास लगायत हिसाब गरी मन्दिरका हीरा मोती बहुमूल्य पत्थर सुन र चाँदी काठमाडौँ लगिएको थियो। तर वर्तमान महन्त रामद पेश्वर दासले मन्दिरको गरगहना जनकपुर धामवासीलाई दर्शन गराउन भन्दै माग गरेपछि गुठी संस्थानले जानकी मन्दिरका गरगहनाको हत्तोपत्तो नरहेको जवाब दिएको बताइएको छ। महन्त रामद पेश्वरले अरबौं मूल्य बराबरको जानकी महारानीको गरगहनाको खोजबिन गर्दा गुठी संस्थानले अरू मन्दिरको गरगहना सुरक्षित रहे पनि जानकी मन्दिरको गरगहना नभेटिएको जवाब दिएको बताए। 2020 साउन 12 मा मन्दिरलाई कागज नै बनाएर तत्कालीन महन्त रामशरण दासबाट लगिएको गरगहनामा सुनका 56 किसिमका 2 किलो 240 ग्राम गरगहना रहेका छन्। ती गहनाहरूमा हीरा मोती र बहुमूल्य पत्थर जोडिएको उनको भनाइ रहेको छ। त्यस्तै 2 किलो 850 ग्राम चाँदीका 77 किसिमका गरगहना रहेका थिए। चाँदीका गरगहनामा पनि हीरा मोती र बहुमूल्य पत्थर जोडिएको बताइएको छ। महन्त रामद पेश्वरका अनुसार गरगहनाहरूको जानकारी दिन पटक पटक ताकेता गर्दा र विभिन्न निकायमा धाउँदा समेत ठोस जानकारी दिएको छैन। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद साईको मृत्यु बारे अनुसन्धान गर्न प्रहरीले मेयर अम्बिका चलाउनेलाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यले घटनाको अनुसन्धानका लागि चलाउने र अर्को एकजनालाई शनिबार पक्राउ गरेको जानकारी दिए। तर उनीहरूलाई कुन ठाउँबाट पक्राउ गरिएको हो भन्ने कुरा खुलाइएको छैन। यो सँगै साई मृत्युको अनुसन्धानका लागि पक्राउ पर्नेको संख्या 7 पुगेको छ। पीडित पक्षले हत्या गरेको लगाउँदै मेयर चलाउने सहितका 13 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। प्रहरी स्रोतका अनुसार उनलाई काठमाडौँमा पक्राउ गरेर अछाम ल्याइएको हो। 30 वैशाखको स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा कांग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भएको थियो। र्याप गायनमा आधारित टिभी रियालिटी शो नेप हबको श्रीपेजका विजेतालाई प्रदान गरिएको मुकुट विवादमा परेको छ। शनिबार शोका विजेता भाइबर साइमनलाई निर्णायक समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उक्त मुकुट लगाइदिएका थिए। यो मुकुट वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि लगाउने मुकुट भन्दै संस्कृति तथा सम्पदा अभियन्ताले विरोध गरेका छन्। संस्कृति तथा सम्पदा अभियन्ता मिलन रत्न वज्राचार्यले उक्त मुकुट र्याप ब्याटल जितेर पाउने पुरस्कार नभई पञ्चथागत अनुसार रहेको मुकुट भएको बताएका छन्। यसको महत्वलाई ध्यानमा राखी दिनुहोला, यसको महत्वलाई दर्शाउन अनुरोध छ ताकि यस्तो काम फेरि नहोस्, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। धुलीखेल अस्पतालले गरेको जिन सिक्वेन्सिङमा ओमिक्रोनको उपप्रजाति BA.5 भेटिएको हो। अन्य प्रयोगशालाबाट संकलन भएको नमुनालाई जिन सिक्वेन्सिङ मार्फत हेर्दा BA.5 उपप्रजाति भेटिएको अस्पताल स्रोतले जनाएको छ। राहदानी पासपोर्ट वितरण प्रभावकारी बनाउन माग गर्दै एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले राहदानी विभागमा ज्ञापन पत्र बुझाएको छ। आइतबार दिउँसो त्रिपुरेश्वर स्थित विभागको कार्यालयमा जुलुस सहित पुगेका युवा संघका कार्यकर्ताले ज्ञापन पत्र बुझाएका हुन्। राहदानी वितरणलाई द्रुत र प्रभावकारी बनाउनु पर्ने, प्रभावकारी सर्भर प्रयोग गरी घरबाटै सहज रूपमा फारम भर्न सक्ने वातावरण बनाउनु पर्ने, जिल्लाबाट दिइने सेवा प्रभावकारी बनाउनु पर्ने र बिचौलियालाई निषेध गर्नुपर्ने युवा संघको माग रहेको छ। नेपाल स्थित भारतीय दूतावासले विभिन्न संस्थालाई 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरेको छ। विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई सहयोग प्रदान गरिएको दूतावासद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा भारतीय राजदूत नवीन श्रीवास्तवले यी संस्थाहरूलाई चापी प्रदान गरेका हुन्। मन्त्री पौडेलले भारत सरकारको सहयोगमा नेपालमा सञ्चालित विभिन्न विकास परियोजनाहरूको प्रशंसा गर्नुका साथै यस्ता परियोजनाले जनता बीचको सम्पर्क र दुई देश बीचको द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने विश्वास व्यक्त गरेका छन्।
अर्थ मन्त्रालयले बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज मेटिएको जनाएको छ। मन्त्रालयले हिजो आइतबार सूचना माग गर्ने उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेललाई पत्र पठाएर बढीमा 13 दिनसम्मको सीसीटीभी फुटेज अभिलेखमा रहने र त्यसपछि स्वत मेटिँदै जाने भएकाले बजेट घोषणाको अघिल्लो दिन अर्थात् जेठ 14 गतेदेखि 15 गते बिहानसम्मको फुटेज मेटिएको जानकारी गराएको हो। गएको वर्ष बजेट बनाउँदाको समय 2078 सालको भदौ 24 गते राति 11 देखि 25 गते बिहान 6 बजेसम्मको र यो वर्षको जेठ 14 गते बेलुका 6 देखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेजको माग गरेर असार 14 गते निवेदन प्राप्त भएकोमा मन्त्रालयमा जडान भएको सीसीटीभी क्यामेराको आधारमा भिडियो फुटेज बढीमा 13 दिनसम्म मात्रै अभिलेखमा रहने मन्त्रालयले जानकारी गराएको छ। असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा बोलाएर रातारात करका दर परिवर्तन गर्न लगाएको आरोप लाग्दै आएको छ। अर्थमन्त्रीले असम्बन्धित व्यक्तिलाई करका दर निर्धारणमा स्थान दिएको विषयमा नेकपा एमाले सांसदमा चर्को विरोध गरेको थियो। यस्तै सीसीटीभी फुटेजको माग गरेर उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेलले अर्थ मन्त्रालयमा सूचनाको हकको प्रयोग गरेर निवेदन पनि दिनुभएको थियो। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमली सिन्हाले भने मन्त्रालयले सूचना दिन इन्कार गरेकाले अब कानुनी बाटो समात्ने बताउनु भएको छ। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सबै सेवा अब अनलाइनबाटै प्रदान गरिने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभागले प्रदान गर्ने VRLMMDMA सूचना व्यवस्थापन प्रणाली र क्यास SMS अनलाइन प्रणालीको हिजो आइतबार उद्घाटन गर्नु भएको हो। कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले विज्ञान प्रविधि क्षेत्र देशको समृद्धिसँग जोडिएको उल्लेख गर्दै विभागले सुरु गरेको अनलाइन सेवालाई प्रयोगकर्ता मैत्री, समाज उपयोगी, प्रभावकारी, प्रेरणादायी, उदाहरण र सुरक्षित बनाउनु पर्ने निर्देशन दिनुभयो। सूचना र प्रविधि क्षेत्रको महत्वलाई बुझेर विदेशीका युवालाई त्यस क्षेत्रमा आकर्षित गर्दै I10 भित्र देशको भविष्य खोज्नु पर्ने उहाँको भनाइ रहेको छ। मन्त्री कार्कीले जल स्रोत, पर्यटन र व्यवसायिक कृषिमा जस्तै IT को क्षेत्रमा पनि स्वर्णिम भविष्य रहेको बताउनु भएको छ। IT को क्षेत्रमा रहेको सम्भावनालाई आउँदा दिनमा व्यावहारिक रूपमै अवसरमा परिणत गर्नुपर्ने उल्लेख गर्दै उहाँले देशलाई समृद्ध बनाउने सरकारको लक्ष्य अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जसपा नेता बाबुराम भट्टराई माओवादी फर्किनुको विकल्प नरहेको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठक सकिएपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै पौडेलले माओवादी छोडेर बाबुराम बाहिर जाँदा कुनै भेलु नभएको टिप्पणी गरेका छन्। बाबुरामजी माओवादी फर्किनुको विकल्प देख्दिन। उहाँ माओवादीको सिनियर नेता मध्येमा एक हुनुहुन्थ्यो। जनयुद्ध जनआन्दोलनमा माओवादीले उठाएको एजेन्डाहरू प्रत्यक्ष सहभागी भएको हुनाले यो भन्दा बाहिर गएर राम्रो गर्छु भन्दा फलिफाप भएको देखिँदैन। पौडेलले भने व्यक्तिगत रूपमा बाबुरामजी यो आन्दोलनलाई नै अगाडि बढाउन लाग्नु भयो भने इतिहासको पनि मूल्याङ्कन हुनेछ। उहाँले उठाएका एजेन्डाहरू पुष्टि गराएर अगाडि बढाउन सजिलो हुन्छ। कार्यकर्ता र जनता खुसी हुन्छन्। माओवादी आन्दोलनमै पुनः जोडिएर आउन पौडेलले सार्वजनिक रूपमा आह्वान गरेका छन्। समाजवादी केन्द्र बनाउने विषयमा छलफल भए पनि म र त रूप लिइसकेको पौडेलको भनाइ छ। कतिपयलाई माओवादीले उठाएको एजेन्डा मन परेका छन्, पार्टी मन परेको छैन। कता कता माओवादी भन्ने बित्तिकै नाक खुम्च्याउँछन्। पौडेलले भने यस्तो अवस्थामा समाजवादी केन्द्र बनाएर माओवादी सहित सबै कम्युनिस्टहरूलाई जोडेर एक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने छ। यद्यपि समाजवादी केन्द्र बनाउने विषयले मूर्त रूप लिइ नसकेको उनको भनाइ रहेको छ। सभामुख अग्निप्रसाद सापकोटा र मलेसियाका उपसभामुख मोहम्मद रसिन हसन बीच शिष्टाचार भेटवार्ता भएको छ। उनीहरूबीच अजरबैजानको राजधानी बाकुमा असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनका क्रममा शनिबार साँझ भेटवार्ता भएको सभामुखका स्वकीय सचिव गोविन्द पाठकले जानकारी दिए। भेटमा सभामुख सापकोटाले नेपाल र मलेसिया बीच सन् 1960 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै द्विपक्षीय सम्बन्ध मैत्रीपूर्ण र सौहार्द रहँदै आएको चर्चा गर्दै दुवै देशले असंलग्नताको नीतिमा विश्वास गरेको र संयुक्त राष्ट्र संघको आदर्शमा प्रतिबद्ध रहेको बताएका छन्। उनले मलेसियाले सन् 2001 को सुरुदेखि नै नेपाललाई विदेशी कामदार स्रोत देशका रूपमा मान्यता दिएर ठूलो संख्याका नेपालीलाई रोजगारी दिएकोमा धन्यवाद दिएका छन्।
काठमाडौँ महानगरपालिकाका पछिल्ला दिनमा सडक पेटी फुटपाथमा व्यापार गर्ने विरुद्ध आक्रमण रहेको छ। सडक र सडक पेटीमा व्यापार गर्ने ठेला गाडा साइकल र सामान जफत गरिरहँदा नयाँ बानेश्वर स्थित संसद भवन अघिकै फुटपाथमा देखिने दृश्यले पैदल यात्रीको मन कुडाएको छ। संसद भवन अघिको फुटपाथसँगै बनेको साइकल लेन अतिक्रमण गरेर काँडे तार बिछाइएको छ, जुन साइकल लेन पैदल यात्रुले पनि प्रयोग गरिरहेका थिए। संसद भवनको पर्खालको वारपार साइकल लेनमा काँडे तार किन बिछाइएको हो भन्ने बारे कोही जवाबदेही भने रहेका छैनन्। माइती घर 3 कुने सडक विस्तारका क्रममा फुटपाथसँगै साइकल लेन बनाइए पनि महानगरको आक्रमणले यो साइकल लेनमा साइकल गुड्न पाएका छैनन्। साइकल लेनतर्फ पनि पैदल यात्रीले खुल्ला रूपमा आवत जावत गर्न भने पाएका छैनन्। तर अब साइकल लेनतर्फको भाग सरकारी पक्षले नै अतिक्रमण गर्न थालिसकेको छ। राहदानी विभागले अति आवश्यक बाहेकका अवस्थामा पासपोर्ट बनाउन काठमाडौँ नआउन अनुरोध गरेको छ। एक सूचना जारी गर्दै विभागले जिल्ला प्रशासन कार्यालयहरूबाट आवेदन भएका राहदानीहरू प्रत्येक हप्ता प्रिन्ट गरी पठाउने व्यवस्था गरेको बताएको छ। काठमाडौँ उपत्यका भित्रका जिल्ला र काभ्रेमा आवेदन गर्नेहरूले 1 हप्ता भित्रमा र अन्य जिल्लाको हकमा 10 देखि 15 दिन भित्र राहदानी प्राप्त गर्ने सुनिश्चितता मिलाइएको छ। विभागले सूचनामा भनेको छ, अत्यन्त जरुरी परेका सेवाग्राहीहरूले राहदानी विभागमा आवेदन गर्न हुन र अन्य कम जरुरी हुनेले आफ्नो सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै सहज रूपमा राहदानी प्राप्त गर्न सकिने हुँदा सो सेवा लिनु हुन सेवाग्राहीमा अनुरोध गरिएको छ। राहदानी पासपोर्ट वितरणमा ढिला सुस्ती गरेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेको भातृ संगठन युवा संघले राहदानी विभाग अगाडि विरोध प्रदर्शन गरेको छ। हिजो बिहान जुलुस सहित पुगेका युवा संघ कार्यकर्ताहरूले त्रिपुरेश्वर स्थित विभागको गेट अगाडि भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले कि रोजगार दे कि पासपोर्ट दे, महँगीले सतायो, राहदानीले रुवायो, राहदानी मेरो अधिकार लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। अघिल्लो अंग्रेजी महिना अर्थात् सन् 2022 को जुन महिनामा नेपालमा झण्डै 47,000 जना पर्यटक नेपाल घुम्न आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जुन महिनामा 46,957 जना पर्यटक नेपाल आएका छन्। सबैभन्दा धेरै भारतबाट 23,248 जना पर्यटक नेपाल आएका छन्। समग्रमा दक्षिण एसियाबाट 26,030 जना, सार्क बाहेक एसियाका अन्य देशबाट 2,369 जना पर्यटक नेपाल आएका छन्। यस्तै युरोपका देशबाट 4,787 जना, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 1,549 जना, अमेरिका र क्यानाडाबाट 8,980 जना र अन्य देशबाट 3,242 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को जुन महिनामा 61,351 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 को जनवरी यताका 6 महिनामा 2,37,696 जना पर्यटक नेपाल आएका छन्। दोलखाको भीमेश्वर नगरपालिका 8 बोचमा यात्रुवाहक बस एक आपसमा ठोकिँदा 22 जना यात्रु घाइते भएका छन्। हिजो आइतबार दिउँसो काठमाडौँबाट मैना पोखरी आउँदै गरेको प्रदेश नम्बर 301005 ख 9696 नम्बरको बस विपरीत दिशाबाट काठमाडौँ जाँदै गरेको बा 3 ख 7463 नम्बरको बससँग आपसमा ठोकिएको थियो। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएकाहरूको चरीकोटको पशुपति चौलागाई स्मृति अस्पतालमा उपचार भइरहेको छ। बाक्लो हुस्सुका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। र यसै गरी काठमाडौँको बल्खुमा हिजो बिहानले आमा छोरालाई ठक्कर दिँदा छोराको मृत्यु भएको छ। दुर्घटनामा आमा घाइते भएकी छिन्। मृत्यु हुनेमा भारत घर भएकी योगिता बनसुरका 5 वर्षीय छोरा आयुष रहेका छन्। बिहानको ठक्करबाट गम्भीर घाइते भएका बालकको बल्खु स्थित अयोध्या अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। योगिताको सोही अस्पतालमा उपचार भइरहेको छ। बा 13/64/19 नम्बरको बिहानले हिजो बिहान पौने 12 बजे पैदल हिँडिरहेका आमा छोरालाई एकैसाथ ठक्कर दिएको हो। सवारी साधन सहित चालकलाई प्रहरी वीरत काली माटीले नियन्त्रणमा लिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकमा संक्षिप्त राजनीतिक प्रतिवेदन पेश गरेका छन्। हिजो आइतबार राजधानीको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको केन्द्रीय समिति बैठकमा प्रचण्डले पेश गरेको 10 बुँदे प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिका केही नयाँ सन्दर्भ प्रस्तुत गरिएको छ। यस्तै वर्तमान घरेलु परिस्थिति, स्थानीय तह निर्वाचनको विश्लेषण, गठबन्धनको समीक्षा पनि संक्षेपमा गरिएको छ। यस्तै प्रचण्डले प्रतिवेदनमा आगामी निर्वाचनमा पार्टीका रणनीति तथा तयारीका विषय पनि उल्लेख गरेका छन्। यी सबै विषयमा आज सोमबारको बैठकमा केन्द्रीय सदस्यहरूले खुल्ला रूपमा आफ्नो भनाइ राख्न सक्ने प्रचण्डले बैठकमा बताएका छन्।
हुम्लाको उत्तरी नामखा गाउँपालिकामा विदेशी पर्यटकलाई लुटपाट गरेको आरोपमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। ग्रेट हिमालयन ट्रेलको यात्राका क्रममा रहेका जर्मन नागरिक 38 वर्षीय मेटियर्स इक्माले आफूमाथि लुटपाट गरेको उजुरी दिएपछि उनीहरू पक्राउ परेका हुन्। नामखा गाउँपालिका 5 नारा लेकबाट हिल्सातर्फ जाँदै गरेका इक्मालाई सडकमा काम गर्ने कामदारले लुटपाट गरेको प्रहरीको भनाइ रहेको छ। प्रहरी निरीक्षक दीपक मल्लका अनुसार हिल्सा सिमकोट सडक निर्माणमा संलग्न कामदारले शनिबार लुटपाट गरेको इक्माले दिएको उजुरीका आधारमा 7 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1162 जनाको पीसीआर परीक्षणमा 39 जना र 958 जनाको एन्टिजेन परीक्षणमा 14 जना गरी 53 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 333 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 329 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा र 4 जना आइसियुमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हिजो आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,314 पुगेको छ। हिजो आइतबार सुनको मूल्य बढेको छ भने चाँदीको घटेको छ। सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको प्रति तोला मूल्य 300 रुपियाँले बढ्दा चाँदीको प्रति तोला मूल्य 10 रुपियाँले घटेको हो। हिजो आइतबार छापावाल सुनको मूल्य तोलामा 97,500 रुपियाँ र तेजाबी सुनको मूल्य 97,000 कायम गरिएको छ। शुक्रबार छापावाल सुनको प्रति तोला मूल्य 97,000 र तेजाबी सुनको प्रति तोला मूल्य 96,700 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको प्रति तोला मूल्य 1,200 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदीको प्रति तोला मूल्य 1,210 रुपियाँमा कारोबार भएको थियो। साताको पहिलो कारोबारको दिन हिजो आइतबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आइतबार 57.61% बढेको बजार 2086.38 बिन्दुमा पुगेर रोकिएको हो। शुक्रबार बजार घटेर बन्द भएको थियो। पछिल्लो केही दिन यता कारोबार रकम समेत बढिरहेको छ। शुक्रबार जस्तै हिजो आइतबार कारोबार रकम समेत 2.5 अर्ब पुगेको छ। आइतबार कुल 231 वटा कम्पनीको 45,120 वटा कारोबारबाट 62,27,692 किता शेयर किनबेच भएको छ। यसबाट 2,48,04,73,999 रुपियाँ बराबरको कारोबार भएको छ। हिजो आइतबार कारोबारमा आएका सबै उपसमूहमा हरियाली देखियो। व्यापार र जलविद्युत उपसमूहका लगानीकर्ताले धेरै कमाएका छन्। नेपाली U20 राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा दोस्रो चरणमा 30 खेलाडी छनौट भएका छन्। साफ U20 च्याम्पियनशिप र AFC U20 छनौटका लागि तयारीमा रहेको टिममा दोस्रो चरणमा 30 खेलाडी छनौट गरिएको हो। मुख्य प्रशिक्षक मेघराज केसीले प्रारम्भिक चरणमा बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिर राख्दै 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रशिक्षक केसीले सुरुमा अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको छनौट प्रतियोगिताबाट प्रारम्भिक चरणमा 40 खेलाडी राखेका थिए। त्यसमा राष्ट्रिय टिमका आयुष घलानलाई पछि थपिएको थियो। U20 राष्ट्रिय टिमको जेठ अन्तिमदेखि प्रशिक्षण सुरु गरिएको थियो। AFC एसियन कप छनौट खेलेर आएपछि घलानलाई प्रशिक्षकमा समावेश गरिएको हो। साफ U20 च्याम्पियनशिप साउन 9 देखि 20 गतेसम्म भारतको भुवनेश्वरमा हुँदैछ भने AFC U20 च्याम्पियनशिपको छनौट प्रतियोगिता भने सेप्टेम्बरमा बराइनमा हुनेछ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।